नमस्कार दर्शकवृन्द, एबीसी टेलिभिजनको क्रस चेकको एउटा नयाँ अङ्कमा स्वागत गर्दछु। म किरण मराठा। विजया दशमीको माहौलका बीचमा, उल्लासका बीचमा यो कार्यक्रम तपाईँको माझमा आएको छ। दशैं एउटा संस्कृति, एउटा महान पर्व, प्रत्येक वर्ष आउँछ जान्छ, तर आसन्न संविधान सभाको निर्वाचनको माहौल पनि उत्तिकै तातो छ। यो दशैंको पावन अवसरमा म कामना गर्दछु कि संविधान सभा चाहिँ दशैं जस्तो फेरि फेरि कहिल्यै नआओस्। दर्शकवृन्द, मूल्य मान्यता र इमानदारिताको राजनीति गरेका एकजना मानक जो आजन्म नेपाली कंग्रेसको चार तारे झण्डामा आबद्ध रही, कहीँ कतै कंग्रेसलाई लाग्ने गरेको परम्परावादी शक्ति भन्ने आरोपका बीचमा पनि अग्रगमनको मार्ग पहिल्याउन सफल, कयौं राजनैतिक घटनाक्रम र उहाँले कोर्नुभएका विचार, दृष्टिकोण र दिशाहरूले नेपाली कंग्रेसको समग्र जीवनलाई नै एउटा ऊर्जा प्रदान गरेको मानिन्छ। मुख्य गरी गणतन्त्र, संघीयता, संविधान सभा जस्ता कम्युनिस्टहरूको मात्रै नारा जस्तो लाग्ने विषय उहाँले धेरै अगाडिदेखि कंग्रेसको वृत्तमा उठाउँदै आउनुभयो। सदा इमानदारिताको राजनीति गर्दै संविधान सभाको गत निर्वाचनमा पनि अत्याधिक बहुमतका साथ काठमाडौँ क्षेत्र नम्बर 5 विजयी हुनुभएका आजका मेरा अतिथि, दुर्भाग्यवश गर्नु परेको अर्को संविधान सभामा पनि पुनः चोइ क्षेत्रबाट उम्मेद्वारको रूपमा हुनुहुन्छ, नेपाली कंग्रेसका एकजना अग्रगामी र प्रगतिशील धारलाई प्रतिनिधित्व गरेका मानिनुहुने नेता नरहरि आचार्य आज मेरो अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ आचार्यजी। धन्यवाद। मलाई लाग्छ झन्डै 1.5 वर्ष पछाडि मैले आज तपाईँलाई फरक र नयाँ कार्यक्रममा आमन्त्रण गरेको मौका पाएँ। संविधान सभाको विघटनपछि तपाईँ फुर्सदमा रहनुभयो होला? धेरै फुर्सदमा त होइन, त्यस बेलामा हाम्रो पार्टीले आदरणीय भीमबहादुर तामाङको अध्यक्षतामा एउटा कमिटी बनायो संघीयता सम्बन्धमा आइरहेका जुन संविधान सभाको अन्तिम चरणमा जुन किसिमको विवाद र बहस जुन भयो, त्यो बहसलाई समेत ध्यानमा राखेर यस सम्बन्धी धारणालाई नयाँ ढङ्गले परिभाषित गर्न भनेर कमिटी बनाएर त्यसमा केही समय म लागेँ। व्यस्त हुनुभयो। विघटनको केही दिन अगाडि तपाईँले त्यो सार्वजनिक गर्नुभएको थियो? एकदमै, विघटनको केही दिन अगाडि केही धारणाहरू मैले सार्वजनिक गरेको थिएँ र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ 2 वर्ष पुग्नु एक दिन अगाडि मैले एउटा संक्षिप्त संविधान पनि जारी गरेर अब यसलाई पूर्णता दिउँ, अब बाँकी रहेको जुन समय अवधि थपिँदैछ त्यो अवधिमा हामी धेरै अल्म लिउँ, यसमा काम गरौँ र अब 2 वर्षमै गर्न नसकेको हुँदा जनतासँग क्षमा पनि मागौँ, म पनि माग्छु भनेर एउटा संक्षिप्त संविधान को खाका समेत प्रस्तुत गर्नुभयो। तर त्यो कङ्ग्रेसको आधिकारिक खाका थिएन, मेरो कङ्ग्रेसको एकदमै औपचारिक त थिएन त्यो, तर के छ भनेदेखि त्यो विचारतर्फ काङ्ग्रेस हिँड्ने एउटा प्रयत्न गरिराखेको थियो र करिब 25 जति सभासदहरू हामीले जुन गृह कार्य गरेका थियौँ त्यो त्यसैमा आधारित थियो, एक्लै मेरो निजी पनि थिएन, मैले त्यसमा अलिकति संयोजन गरेको थिएँ साथीहरूलाई, त्यसमा केही मात्रामा अग्रता लिएको पनि थिएँ होला, तर पनि त्यो एउटा सामूहिक प्रयत्न बनोस् भन्ने थियो र अब काङ्ग्रेसभित्र पनि त्यो विचारलाई भित्रको एउटा समूहको त्यो आधिकारिक विचार थियो, तर समूह पनि यस्तो छ, समूह भनेर ठ्याक्कै समूह भनेर नि भन्नु मिल्दैन थियो, अब जुन किसिमको समूहको अहिले चर्चा छ नि होइन, तर तपाईँहरूको महाधिवेशनकै आसपासमा थियो सायद त्यो, त्यसकारण समूह विभाजन पनि प्रष्ट रूपमा देखिएकै थियो र फेरि त्यो एउटा वैचारिक समूह थियो भने अहिले चाहिँ विभिन्न किसिमका चाहिँ तालमेलमा बनेका समूहहरू त आफ्नो ठाउँमा छँदैछन्, तर त्यो एउटा वैचारिक अग्रसरता थियो। तपाईँले ड्राफ्ट चाहिँ त्यसरी बनाउनु भयो तर संविधान पाएनन् जनता? संविधान पाएनन्, वास्तवमा अलिकति समस्या के भयो भनेदेखि मैले सुरुदेखि नै जब म राज्य पुनर्संरचना समितिको सदस्य थिएँ त्यो बेलादेखि नै यो संघीयता नेपाली जनताका लागि अलि नौलो विषय छ, कतिपय मान्छेहरूलाई यो नबुझेर पनि आशंकाको विषय बनेको छ, कतिपय बुझ पचाएर पनि आशंका प्रकट गर्छन्,
अब यी दुवै पक्षलाई हामीले सम्बोधन गर्न जरुरी छ अलिकति नयाँ ढंगले यसमा छलफल गरौँ भनेर त्यो समितिमा काम भयो अब धारणामा हामीले कुनैमा भोटिङ नगरिकन सबै सर्वसम्मत ढंगले गरायौँ गराउनु भयो एक प्रकारले पहिचान र सामर्थ्य कै आधारमा हामी बनाउँ भनेर त्यो मान्यता स्थापित भयो आचार्यजी यहाँनिर म ठ्याक्कै विषयगत समीक्षामा म जान्न किनभने यो बारेमा धेरै छलफल भइसक्यो आज परिस्थिति अलग छ कि हामी फेरि एउटा नयाँ संविधान सभाको माहौलमा छौँ तपाईँको चार वर्षको एक्सपिरियन्सले त्योभन्दा अगाडि पनि संविधान सभाबाट संविधान भनेर तपाईँले भन्दै आउनुभएको व्यक्तिको हैसियतले किन त्यो असफल भयो एक लाइनमा तपाईँ कमेन्ट्स गरिदिनुहोस् त त्यो चार वर्षको प्रयत्न किन खेरा गयो एउटा त संविधान सभा र संसद हामीले एउटै बनायौँ नेपाल जस्तो मुलुकमा त्यो अलि अव्यावहारिक रहेछ एउटा कारण चाहिँ त्यो हो एउटा कारण त्यो हो तर तपाईँहरूले पटक पटक दक्षिण अफ्रिकाको इक्जाम्पल दिनुहुन्थ्यो जहाँ त्यही नै भएको थियो होइन त्यो भयो त्यहाँ होइन तर त्यसको लागि त्यहाँ एउटा पहिला नै स्थापित गरिदिएका थिए केही मान्यता केही स्थापित गरिदिएका थिए र काम चाहिँ निकाय एउटै भए पनि काम अलग अलग ढंगले उनीहरूले गरेका थिए अब हाम्रो चाहिँ कस्तो भइदियो भने त्यो 34 बुदा अन्तर्गतको संविधान बन्यो कि बनेन भन्ने संवैधानिक अदालत पनि संसद भन्दा अगाडि नै गठन भयो र त्यसले पहिला त्यसले ती सबै कुरालाई अन्तिम रूप दिएपछि मात्रै अनि त्यसका आधारमा संविधान लेखिन थाल्यो ठिक छ संसद र संविधान सभा एउटै हुनु नै मूल कारण हो कि एउटा महत्वपूर्ण कारण त्यो भन्ने मलाई मेरो अनुभव मैले जब संविधान सभाको विघटन भएपछि हाम्रो केन्द्रीय समितिको बैठक भयो त्यसमा त्यो कुरालाई राख्दै अब चाहिँ गर्दाखेरि अलग ढंगले गर्न जरुरी छ अब अलग ढंगले गर्न सकिँदैन केही गरी भने पनि अब फेरि त्यस्तै हुँदैछ अब त्यस्तै हुँदैछ त्यहाँ मेरो अर्को वैकल्पिक प्रस्ताव पनि छ जुन कुरा अब यसपछि गर्दा पनि हुन्छ त्यो चाहिँ के भने संविधान सभाको अध्यक्ष र संसदको सभामुख चाहिँ अलग बनाऊ दुइटै एउटै पनि नबनाऊ त्यसले एकअर्काका चाहिँ स्वार्थलाई संयोजन गर्न खोज्दा खोज्दै उसले चाहिँ आफ्नो कामलाई कुन चाहिँ काम हो प्राथमिकताको भन्ने कुरालाई चाहिँ त्यति ध्यान दिन नमिल्ने हुँदो रहेछ त्यसैले यो काम चाहिँ अझै गर्न बाँकी छ गर्न सकिन्छ अब यो गर्नुपर्छ भन्ने मलाई लाग्छ किनभनेदेखि तपाईँको विश्लेषण या टिप्पणी सुन्दा त आसन्न संविधान सभाले पनि संविधान बनाउने कुरामा शंका भयो होइन त्यो शंका चाहिँ अब शंका त किन भयो भने एउटाले नबनाइसकेपछि अर्कोले नि बनाउँदैन कि भन्ने शंका सामान्य कुरा भयो अब शंका विशेष हुन्थ्यो अरू बेलामा अहिले सामान्य जस्तो हुने भयो तर त्यो शंकालाई निवारण गर्नलाई अलिकति मदत चाहिँ यसले पुर्याउँछ हुन त एउटै भए पनि बनाउला बनाउँदै बनाउँदैन म भन्दिनँ किनभने हिजो अर्को कुरो पनि थियो लडाकुहरूको व्यवस्थापन पहिला नै गर्ने हतियारको व्यवस्थापन पहिला नै गर्ने भन्ने कुरो थियो त्यसपछि संविधान सभाको चुनाव भएपछि पनि 6 महिनामा गर्ने भन्ने थियो त्यो कामका लागि वास्तवमा 6 महिनाको अवधिले पुगेन हामीलाई करिब करिब 4 वर्ष लाग्यो त्यसैले त्यो एउटा पक्ष पनि थियो व्यावहारिक पक्ष अत्यन्त एकअर्काप्रतिको अविश्वास र आशंकाको जुन राजनीतिक खिचातानीको एउटा पक्ष त्यो पनि थियो जिम्मेवार थियो अब आज कंग्रेसको कुरा गरौँ तपाईँको चुनावको कुरा गरौँ अलिक बढी तपाईँको राजनीतिक जीवनको कुरा गरौँ आजको नेपाली कंग्रेस केही दिन केही महिना अगाडि शशांक कोइराला बीपी पुत्रले राजा फाल्ने निर्णय जुन गरियो त्यसमा पुनर्विचार गर्नुपर्छ कंग्रेसले नै गल्ती गर्यो भनेर एउटा इन्टरभ्यू दिनुभयो बीबीसीमा त्यस सन्दर्भमा मैले तपाईँ बसेकै कुर्सीमा सो अन्तर्वार्ताका रविन्द्र मिश्रलाई पनि प्रश्न गरेको थिएँ आज नेपाली कंग्रेस बीपी पुत्रको त्यो मान्यतामा बढी अडिएको छ या तपाईँले झन्डै 57 सालतिर होला संविधान सभा चाहियो गणतन्त्र चाहियो संहिता चाहियो भन्नुभयो होइन त्यो मान्यतामा दौडिएको छ कहाँ छ कंग्रेस होइन कंग्रेस त एक प्रकारले मैले अब त्यस्तो अहंकार त प्रकट गर्नुहुन्न तर पनि कंग्रेसका सबै दस्तावेजहरूमा सबै आधिकारिक निर्णयहरूमा संविधान सभाले नै संविधान बनाउनु पर्छ भन्ने नै छ र अब आउने घोषणा पत्रमा पनि हामीले त्यही कारणले हामी संविधान सभाको चुनावमा जाँदैछौँ भनेका छौँ र अर्को कुरा राजतन्त्रको विदाई चाहिँ शान्तिपूर्ण गर्नलाई काङ्ग्रेसले मद्दत गर्यो तर ज्यादै पीडादायी भयो होला कंग्रेसलाई तर होइन कंग्रेस पार्टीलाई पीडादायी हुनुपर्ने कुरो छैन भन्छु म किनभने अब तपाईँले बीपीको नाम लिनुभयो होइन बीपीको नाम लिनुभयो तपाईँले तर बीपीले एक ठाउँमा के भन्नुभयो भनेदेखि यदि राजा र मेरो घाँटी जोडिएको छ भन्ने एउटा सन्दर्भमा उहाँले भन्नुभयो जुनमा उहाँ प्रवासबाट फर्केर आए 2033 तर त्यही सँगसँगै उहाँले के भन्नुभएको छ भनेदेखि राजालाई यदि प्रजातन्त्र चाहिँदैन भने
हामीलाई राजतन्त्र चाहिँदैन किनभने हामी राजतन्त्रवादी होइन हामी लोकतन्त्रवादी हो प्रजातन्त्रवादी हो त्यसैले गर्दाखेरि लोकतन्त्र भनेको राजतन्त्रको विरुद्ध आएको आन्दोलन हो राजाहरूलाई मिल्काउँदै युरोप र अमेरिकामा राजाहरूलाई मिल्काउँदै स्थापना भएको पद्धति सुरुमा लोकतन्त्र नै हो त्यसैले गर्दा बिपीको नै कुरा तपाईँले जुन गर्नुभयो नि त्यहाँ पनि कतै कतै राजा हामीसँग मिलोस् र लोकतन्त्र सरी प्रजातान्त्रिक व्यवस्था फस्टाउनमा सहयोग गरोस् भन्ने नै छ होइन एउटा कुरा त सत्य हो होइन उहाँ चाहिँ गणतन्त्रका लागि उहाँले कुनै अभियान चलाउनु भएको होइन यो कुरामा म कुनै दुविधामा छैन परिस्थिति नै त्यस्तै होइन त्यो उहाँले चलाउनु भएको होइन तर लोकतान्त्रिक मूल्यसँग चाहिँ राजाको नाता के हो भनेर उहाँले बडो राम्रोसँग विश्लेषण गरिदिनु भएको छ बुझ्न जरुरी छ कतिपय मान्छेहरू बिपीलाई पनि जबरजस्ती गणतन्त्रवादी नै हुनुहुन्थ्यो भनेर बनाउन पनि खोज्नुहुन्छ त्यस्तो बनाउन जरुरी छैन तर राजतन्त्रवादी पनि बिपी कोइराला चाहिँ होइन उहाँले राजालाई सधैँ एउटा रणनीतिक रूपले लिनुभयो नि त एउटा आवश्यकता आज नेपाली कङ्ग्रेसलाई कङ्ग्रेसभित्र त्यो राजतन्त्र मोह चाहिँ त्यस्तो मोह राख्नेहरूको जमात बढ्दै गएको छ कि होइन मलाई लाग्दैन त्यो बढ्दै गएको छ भन्ने कुरा अब शशाङ्कजीको कुरा तपाईँले गर्नुभयो तर शशाङ्कजीले पछि मेरो भनाइ अलि राम्रोसँग प्रकट भएन भनेर फेरि व्याख्या पनि गर्नुभयो होइन मैले भन्न खोजेको भनेर उहाँले त्यसलाई अर्को ढङ्गले पनि प्रस्तुत गर्नुभयो अब यो कुरा उहाँले नै गरेको कुरा भयो त्यसमा मलाई भन्नु केही छैन तर चाहिँ के भने काङ्ग्रेस अब अहिले काङ्ग्रेसले घोषणा पत्र सहित संविधान सभाको चुनावमा फेरि आउँदैछ नि त त्यसैले उहाँका भनाइहरू चाहिँ उहाँका आफ्ना व्याख्या हुनु उहाँका आफ्ना विश्लेषण हुनु होइन अब त्यो व्याख्या विश्लेषण गर्नलाई प्रवृत्ति कति हावी होइन त्यो होइन त्यो प्रवृत्ति हावी छैन तर त्यो प्रवृत्ति कतै कुनै कुनामा छँदै छैन कहीँ पनि छैन भनेर पनि म भन्दिनँ प्रवृत्ति होला अब त्यो प्रवृत्ति त यहाँ हरेक पार्टीभित्र चाहिँ कहीँ न कहीँ बिस्तार बिस्तार उम्रिरहेको छ उम्रिरहेको छ नि माओवादी पार्टी पनि फुटेर गयो फुटेर गएर जो चाहिँ एउटा समूह छ हाम्रो वैद्यजीले नेतृत्व गर्नुभएको त्यो भित्र पनि कता कता चाहिँ त्यो कुरा त रहेछ भनेर उहाँहरूको जसरी चाहिँ अब राप्रपा नेपालसँग संवाद भयो होइन अरू अरू कुराहरूको संवादको पनि कुरा आयो त्यो त त्यता पनि उम्रिरहेर छ भन्ने देखिन्छ त्यसैले यो हाम्रो पार्टीहरूमा विद्यमान एउटा सोचाइका चाहिँ विविध रूपहरूमध्येको एउटा लक्षण चाहिँ त्यो हो नरहरीजी आज म तपाईँसँग कुरा गरिरहँदा यो आज बुधबार हो तपाईँको पार्टीका एकजना पूर्व नेता जो अदालतले भ्रष्टाचारी ठहर गरेर जेलमा हुनुहुन्थ्यो आज जेलमुक्त हुँदै हुनुहुन्छ ठुलो तामझामका साथ तपाईँहरूले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ र एउटा नेसनल हिरोको रूपमा उहाँलाई स्थापित गर्ने हिसाबले उहाँको जेलबाट बाहिर निक्लिएपछिको आजको तयारीका बारेमा विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा पनि टिप्पणीहरू सुनिन्छ अब तपाईँहरूको लागि उहाँ एउटा हतियार भन्नुभयो कि आफ्नो सशक्तता प्रदर्शन गरे कुमबहादुर खड्काको कुरा गरे अब हुन त मेरो यो अन्तर्वार्ता दुई दिनपछि शुक्रबार प्रसारण हुँदा यो सन्दर्भ पुरानो होला तर प्रवृत्ति त पुरानो हुँदैन होइन तपाईँकै कतिपय नेताहरूको सुनिन्छ कि उहाँ एकदम महान व्यक्ति हो त्यागी हो राष्ट्र सेवक हो हिजो तपाईँहरूकै एकजना नेता पूर्व गृहमन्त्री राज्य मन्त्री देवेन्द्र राज कणेलले बिबिसी नेपाली सेवामा उहाँ कङ्ग्रेसको महानायक हो भनेर त्यस्तो किसिमले प्रस्तुत गर्नुभयो अब भ्रष्टाचारीहरूलाई तपाईँको पार्टीमा पुनः त्यत्रो पुनरुत्थान गर्ने मुह रहेछ होइन आचार्यजी होइन अब यो कुराबारे मलाई खासै धेरै जानकारी छैन वास्तवमा भन्ने हो भने तपाईँले जति कुराहरू भने पनि अब पार्टीले उहाँलाई आफ्नो कानुनी प्रक्रियामा चाहिँ सामेल हुन र त्यसलाई शिरोधार्य गर्न किनभने अदालतले गरेका निर्णयहरूलाई पनि स्वीकार नगरेर हिँड्ने प्रवृत्ति यो मुलुकमा भइराखेको हुनाले हामीले उहाँलाई त्यो प्रक्रियामा सामेल हुन भनेर भनेका छौँ कानुनभन्दा बाहिर हामी जाँदैनौँ त्यसो गरियो कानुनभन्दा बाहिर हामी जाँदैनौँ अदालतको निर्णयलाई हामीले पार्टीले मात्रै होइन उहाँलाई पनि हामीले त्यो मान्न जरुरी छ भनेर भन्यौँ र त त्यो भयो कार्यान्वयन भयो मानियो नमानिएका धेरै उदाहरण पनि हामीसँग छ नमानिएका उदाहरणहरू पनि छन् त्यसैले गर्दाखेरि हाम्रो चाहिँ के हो भने व्यक्तिका सबै कुराको जिम्मेवारी पार्टीले लिँदैन सबै कुराको जिम्मेवारी लिन सक्दैन तर आधारभूत कुराहरूमा पार्टीले निर्देशन गर्छ र त्यही अनुसार जान्छ अब मान्छेहरूलाई मनपर्ने नपर्ने कुराहरू त आफ्ना कुराहरू हुन् त्यस विषयमा मेरो अहिले नै टिप्पणी केही हुँदैन
तर हुनुपर्ने चाहिँ के थियो त भन्नुस् त हैन हुनुपर्ने त अब कानून बमोजिम को व्यवहार चाहिँ सबैलाई हुनुपर्छ र त्यस्ता प्रवृत्तिबाट राजनीतिक पार्टीहरू जोगिनु पर्छ भ्रष्टाचार विकृति जस्ता कुराहरू जुन छन् नि ती कुराहरूबाट राजनीतिलाई जोगाउन र त्यसलाई अलिकति फरक राख्न सकिन्छ कि भनेर नै मैले आफ्नो चाहिँ क्रियाकलापलाई राजनीतितर्फ केन्द्रित गरेको हो हेर्नुस् त्यसैले गर्दाखेरि मेरो आफ्नो भनाइ चाहिँ त्यही नै हो मैले चाहे काङ्ग्रेसका बैठकहरूमा बोलाउँ कुनै कुरा त्यस विषयमा चाहे बाहिर बोलाउँ मैले ती कुराहरू हिजो पनि आज पनि भोलि पनि बोलि नै रहन्छु यस्तो प्रवृत्तिबाट कङ्ग्रेस बस्नुपर्छ बस्नुपर्छ सबै बस्नुपर्छ सबै बच्नुपर्छ कङ्ग्रेस मात्रै बचेर पुग्दै रहन्छ मुलुकमा अरू पार्टीहरू पनि बच्नु पर्दो रहेछ होइन त्यसैले सबै बच्नु अब तपाईँको संस्थापक नेता नेपालकै एउटा महान व्यक्तित्व बिपी कोइरालाको कुरा गरौँ है एकछिन झन्डै डेढ वर्ष अगाडिको एउटा अन्तर्वार्तामा तपाईँले बिपीले पनि 17 साल या 15 सालतिरको एउटा भाषणमा म वामपन्थी पनि हुँ भन्नुभएको थियो भनेर यो लाइन कोड गर्नुभएको थियो तपाईँ साथै बिपीले भन्नुभयो कि प्रत्येक नेपालीको एउटा घर होस् घरमा एउटा दुनो गाई होस् है कि भैँसी भन्नुभयो गाई होस् 70 वर्ष पछि पनि म तपाईँलाई सोध्दैछु त्यो सपना आजसम्म पुरा गर्नुभएन तपाईँहरू होइन त्यो सपना त्यही ढङ्गबाट त पुरा हुन व्यावहारिक पनि छैन त्यो 70 वर्ष अगाडिको हो अहिले अब काठमाडौँमा बसेका मान्छेहरूले हरेक घरमा गाई पाल्न सक्ने सम्भावना छैन तर डेरी खुल्यो हेर्नुहोस् यो बिचमा पनि दुर्गमका लागि संकेत होइन दुर्गमवासी नवन मुलुकमा भन्नुभयो घरबार विहीन त कति छ नि होइन होइन घरबार विहीन एक प्रकारले भन्ने हो नि नेपालमा कम छन् भारतकै तुलनामा भन्ने हो भने सङ्ख्या भने होइन मैले पर्सेन्टेजकै कुरा गरौँ न घरबार विहीन नेपालमा कम छन् र साँच्चै भन्ने हो नि सडकमा मागेरै खाने पनि पर्सेन्टेजमै भन्ने हो भने पनि कम छन् त्यो प्रवृत्तिको कुरा हो मान्छेहरू अलि साधारण होला नि नेपालमा होइन तर त्यस्तो स्थिति होइन तर हामीले त्यसबाट उहाँले भनेको त अझ के हो भनेदेखि आम नेपालीलाई आफ्नो स्तरमा लिएर आउँछु भन्नुभएको उहाँले उहाँले त्यो कुनै एउटा आफ्नो स्तर आफ्नो त्यतिखेरको स्थिति सिम्बल प्रयोग गर्नुभयो आफ्नो स्तरमा लिएर आउन सकिन्छ र हरेक राजनेताले राजनीति गर्दाखेरि सम्झने कुरा के हो भनेदेखि उहाँले योजना आयोगमा फोटो राख भन्नुभयो नि त यहाँ राजाको फोटो त राखिएको रहेछ राम्रै भयो जोत्ने किसानको पनि राख र अनि अब दुईटालाई सधैँ हेरिरहू नेपालमा त्यसो हेरिरहन पनि मिल्ने अवस्था थियो किनभने त्यतिखेर राजतन्त्र पनि बाँकी नै थियो त्यो बाँकी भए हुनाले हाम्रो लक्ष्य चाहिँ यो मान्छेलाई यो ठाउँसम्म ल्याउनु छ है यता मात्रै नहेर यता पनि हेर दायाँ मात्रै नहेर बायाँ पनि हेर है तपाईँले भनेको कुरो उहाँ बायाँतिर पनि हेर है भन्ने दृष्टिकोण बोकेका मान्छे हो हेर्नुहोस् र त्यसैले मैले पनि पछिल्लो चरणमा के भने भने माओवादीको लोकतान्त्रिकरण र काङ्ग्रेसको वामपन्थीकरण आजको समाधान हो भने भन्नुभयो तर बिपीले बायाँ पनि हेर भन्नुभयो तपाईँले दायाँ मात्रै हेरेर अगाडि बढ्नुभयो होइन दायाँ मात्रै हेरेर अगाडि बढियो भन्ने कुरा होइन हेर्नुहोस् माओवादीलाई सशस्त्र किसानको तस्विरको कुरा गरेँ मैले किसानको तस्विर त पुरै होइन त्यो पनि होइन नेपालमा 48 सालमा काङ्ग्रेस नेतृत्वमा आएपछि यहाँ चाहिँ डेरीको दुधमा मै 2 घन्टा लाइनमा बस्थेँ त्यो बेलामा बिहान तर आज चाहिँ म मर्निङ वाकबाट आउँदाखेरि 20 ठाउँमा दुध बेचिरहेको हुन्छ दुग्ध विकास संस्थान मात्रै थियो त्यति बेला होइन दुध विकास संस्थान मात्रै थियो त्यो पनि बडो अप्ठ्यारोमा थियो दुधको स्थिति त्यो छ तरकारीको स्थिति त्यो छ तरकारीका पर्सेन्टेजहरू कति हामीले आफ्नैबाट गर्छौँ भन्ने आएको छ अब चाहिँ फलफुलको कुरा पनि आएको छ भलै अझै हामीलाई पर्याप्त हुने ढङ्गले उत्पादन भइसकेका छैन तर मान्छेको जीवन स्तरमा यसले परिवर्तन लिएर आएको छ र यो 48 साल पछाडिको परिवर्तनको श्रृङ्खला हो म मान्छु तर तपाईँ यो पनि भनिदिनुहोस् कि यो जुन गाउँले जीवनमा निम्न मध्यम वर्गको बिस्तारै मध्यम वर्गमा उत्थान हुने प्रक्रिया छ नि बिपी कोइरालाले भन्नुभएको मान्यता अनुसार त भएको भनेर म चाहिँ मान्दिनँ तपाईँ मलाई चित्त बुझाइदिनुहोस् यो जस्तो तपाईँले दुधको डेरी या फलफुल या तरकारीको कुरा गर्नुहुन्छ नि साथै त्यति बेला हामी चामल भारतमा निर्यात गर्थ्यौँ आज आयात गर्छौँ मासु निर्यात गर्थ्यौँ या आत्मनिर्भर थियौँ आज आयात गर्छौँ एउटा प्याज या खुर्सानी नपाएर हामी चाहिँ नि गुहार गर्नुपर्ने स्थिति यतातिरको ब्याक होल पनि तपाईँले सम्झिदिनु पर्ला कुरो बिपीले भन्नुभएको अनुसार राज्यले गरिदिएको हो त त्यो चिज त्यो त एउटा स्वतः स्फूर्त होइन होइन एउटा कुरो चाहिँ काङ्ग्रेसको दृष्टिकोण के हो भने राज्यले सबै कुरा गर्दैन अब राज्यले गर्ने भनेर बाँसबारी छाला जुत्ता कारखाना बनाएको थियो त्यतिखेर 10% पनि त्यो कारखानाले बनाएको जुत्ता लाउनु पुग्दैन थियो आज 70% जुत्ता नेपालमै बन्छन् र बडो सस्तो बडो राम्रो ढङ्गले चाहिँ जुत्ता बन्न थालेको छ यो त काङ्ग्रेसले गरे काङ्ग्रेसलाई गाली गरियो त्यो चाहिँ निजीकरण भयो भने त्यो निजीकरण
अलि राम्रोसँग हुन दिएन जहाँ त्यसको चाहिँ वैकल्पिक रूपले स्थापना गरिएको थियो त्यसमाथि धेरै किसिमका चाहिँ व्यवधानहरू पनि भयो तर त्यहाँबाट जब चाहिँ खुला भएको थियो त्यसले आज 70% त पुर्याएको छ नि त त्यसैले ठिक छ सरकारले सबै गर्छ इँटा बनाउँछ जुत्ता बनाउँछ भन्ने मान्यता काङ्ग्रेसले राख्दैन होइन सरकारले गर्ने काम अरू नै हो जुन कुरा सरकारले गर्नुपर्छ तर यस्ता कुराहरूमा एउटा वातावरण दिने भन्ने कुरो छ यो वातावरण दिने काममा काङ्ग्रेसले गर्दै गरेन भनेर भन्दाखेरि त ठिक छ काङ्ग्रेसलाई त आलोचना होला तर यथार्थको चाहिँ मूल्याङ्कन हुँदैन ठिक छ 48 सालपछिको एउटा खुल्ला अर्थव्यवस्थामा प्रवेश गर्ने मामिलामा तपाईँले गर्नुभएको तत्कालीन अर्थमन्त्री महेश आचार्य रामचरण महतले गर्नुभएका केही महत्त्वपूर्ण कामको आज हामी नतिजा देखिरहेका छौँ त्यसलाई स्वीकारौँ आचार्यजी तर बिपी कोइरालाले या तपाईँहरू कङ्ग्रेसका जनहरूले जुन गरिब किसान सर्वहारा मजदुरका लागि भनेर यो पार्टी बनेको होइन हो तर आज तपाईँहरूको परिचय पैसावालाको पार्टी अलि माथिल्लो वर्गलाई प्रतिनिधित्व गर्ने पार्टी पुरानो परम्परावादी मूल्य मान्यताहरूलाई बोक्ने पार्टी यस्तै विशेषताहरूमा आधारित नै परिचय बन्यो नेपाली कङ्ग्रेसको यसलाई चाहिँ के भन्ने इमानदारीपूर्वकै भन्छु मैले अहिलेसम्म भन्नुभयो नि त्यति बेला त्यो त सबै कम्युनिस्टहरूले त्यसलाई ओन गरे होइन होइन अहिले मैले भन्ने सबै इमानदारीपूर्वकै हो कम्युनिस्टहरूले ओन गरे विशेषता होइन कम्युनिस्टहरूले ओन गरे त्यसलाई म नराम्रो मान्दिनँ होइन उनीहरू पनि बहुदलीय प्रतिस्पर्धामा आएर ती कुरालाई ओन गर्दैछन् यो बिपी कोइरालाकै एउटा बाटो हो तपाईँहरूले छोड्नुभयो भन्नुहोस् होइन र हिजो बिपीलाई झुन्ड्याउनुपर्छ भन्नेहरू पनि बिपी कोइरालाकै नाम लिँदैछन् यो अर्को पाटो होइन दुवै पाटो छ अब हाम्रो कुरो मात्रै मूल्याङ्कन गर्दाखेरि सही कुरा हो हिजो हामी अलिकति बिचबाट दायाँतिर 17 साल अगाडि काङ्ग्रेस बिचबाट दायाँतिर ढल्किएको थियो पार्टी तर यो 30 वर्षको पञ्चायती शासन पछाडि राजाको सक्रिय शासन पछाडि कम्युनिस्ट आन्दोलन पनि नेपालमा आयो अथवा विभिन्न ढङ्गले आयो त्यो पनि एउटा ठुलो आन्दोलनको रूपमा आयो त्यसलाई म इन्कार गर्दिनँ र त्यसले आफूलाई दायाँतिरकै पार्टी भनेर नै आयो अब राजाले लामो समय शासन गरे हुनाले के अरे बायाँतिरको पार्टी भनेर आयो राजाले शासन गरे हुनाले दायाँतिरको शक्ति पनि अलिकति सङ्गठित बन्ने अवस्था बन्यो र त्यसैले काङ्ग्रेसको भूमिका के हो त नेपालमा भनेदेखि अब बिचमा बसेर दुवैलाई हिँडाउने भूमिका बनेको हो हेर्नुहोस् अब यहाँनिर के तपाईँहरू एउटा छुट्टै धारको प्रतिनिधित्व हो भन्छन् होइन होइन बिचै होइन बिचमा नै मतलब कम्युनिस्टको बिचमा होइन एक प्रकारले बिचमा हामीले बस्नु पर्यो नि त 48 साल पछाडि हामी मोटामोटी बिचमै थियौँ हेर्नुहोस् त्यो कुरा यथार्थ कुरा हो र समाजमा एउटा परिवर्तन भनेन आजसम्म भनेन अनि के अरे यो बिचको प्रतिनिधित्व हामी हो भनेर एमाले त्यसको ए होइन बिचको प्रतिनिधित्व एमाले भन्यो एमालेको बारेमा म अहिले धेरै टिप्पणी नगरौँ उसको आफ्नै किसिमको कथा छ होइन अब मेरो भनाइ के हो भने हाम्रो समाजको एउटा लक्षण चाहिँ के हो 48 पछि तपाईँहरू दरबार र कम्युनिस्टको बिचमा पर्नु भयो होइन हामी बिचमै भयौँ त्यो हो ठिक कुरा हो भूमिका त्यही थियो तपाईँहरू होइन हाम्रो भूमिका त्यही त थियो नि हामी संवैधानिक राजतन्त्रलाई हामीले लिएर हिँडिरहेका थियौँ अर्को गणतन्त्र अर्को गणतन्त्रवादी धार पनि काङ्ग्रेसभित्र थियो तपाईँलाई सम्झना होला जुन बेलामा म मन्त्री थिएँ 52 सालमा विराटनगरमा मैले बोलेका थिएँ पत्र पत्रिकामा छापिया छ त्यतिखेर मान्छेहरूको स्मृतिमा धेरै छैन होला गणतन्त्रबारे मुलुकमा बहस गर्न पाइन्छ भलै काङ्ग्रेस चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा छ तर गणतन्त्र सम्बन्धी बहसलाई हामी निषेध गर्दैनौँ खालि शर्त चाहिँ के भनेदेखि हतियार नलिकन बहस गरौँ यति मात्रै मेरो चाहिँ भनाइ थियो ती छापिएका छन् त्यसैले हामी बिचमा नै थियौँ हेर्नुहोस् त्यति आज पनि त्यही हो पोजिसन अब आज चाहिँ पोजिसन अलिकति फरक भयो एउटा ध्रुव होइन आज तपाईँ आज चाहिँ फरक भयो आज चाहिँ कस्तो भने एउटा अब राजा रहेनन् राजा नरहेको हुनाले त्यो चाहिँ त्यतापट्टिको शक्ति लगभग चाहिँ एकदमै विचार नै समाप्त भयो त म भन्दिनँ अहिले पनि जर्मनीमा पनि राजा चाहियो भनेर जुलुस निकाल्ने मान्छे छन् होइन त्यसैले अब त्यो विचारै समाप्त हुन्छ भन्ने विश्वास चाहिँ मेरो हुँदैन तर पनि अब त्यो शक्तिका रूपमा चाहिँ रहने स्थिति चाहिँ रहेन आचार्यज्यू मलाई लाग्छ यो 69-70 सालतिर हुनसक्छ तपाईँको घरमा त्यति बेला राजाको प्रत्यक्ष शासनको समय थियो पुलिसहरू पसेर तपाईँको कम्प्युटर डिस्क लिएर गएको थियो 69 होइन त्यो 61 सालको माघ 19 पछिको माघ 19 पछिको घटना हो जुन बेला म थुनिरहेको थिएँ
मेरो घरमा के थियो तपाईँको त्यो डिस्कमा कम्प्युटरमा के थियो भन्नुहोस् त होइन वास्तवमा छापै मारेर त्यो विद्युतीय सामग्रीहरू नै होइन अब त्यस्तो गोप्य कुरो मसँग केही थियो जस्तो मलाई लाग्दैन किनभने भएको भए उनीहरूले त्यसलाई प्रड्युस गर्थ्यो होला नि हो त्यो बेलामा मैले राजतन्त्रको बारेमा एउटा किताब लेखिराखेको थिएँ विरोधमा अब विरोध भन्दा पनि त्यसको चाहिँ समस्याको बारेमा राजतन्त्रलाई किनभने काङ्ग्रेसले त संवैधानिक राजतन्त्र भनेर स्थापनादेखि बोक्यो नि त तर त्यसलाई किन बनाउन सकिएन त्यो संस्था संवैधानिक किन हुन सकेन त्यसको कारण चाहिँ के हो भन्ने बारेमा विश्लेषण गरेको एउटा किताब म तयार गर्दै थिएँ अनि त्यो किताब सार्वजनिक हो नेपालमा राज संस्था भनेर म पछि 62 सालमा निस्किएपछि त्यो सार्वजनिक भयो तपाईँलाई आक्रमण गर्नुको कारण त्यति थियो होइन अब त्यो झिकेर लगेको चिज चाहिँ त्यही थियो होइन सायद उनीहरूले चाहिँ अब त्यतिखेर चाहिँ सशस्त्र विद्रोहमा रहेको माओवादीलाई शान्तिपूर्ण प्रक्रियामा लिएर आउनुपर्छ संविधान सभाको चुनाव गरेर भए पनि उनीहरूलाई लिएर आउनुपर्छ यो सकारात्मक कुरा हो भन्ने मेरो धारणा थियो अब उनीहरूले चाहिँ त्यसलाई विचारको रूपमा भन्दा पनि कतै केही कार्ययोजना षड्यन्त्र केही गरिरहेको छ कि भन्ने पनि लाग्यो कि अब उनीहरूको दृष्टिकोणमा त हामीले गरेका हरेक कुराहरू सकुशल फिर्ता भएपछि कहाँ केही पनि फिर्ता भएन केही पनि फिर्ता भएन कहाँ छ भन्ने होइन तर यसो थियो अब त्यसमा चाहिँ अलिकति मैले चाहिँ अब हरेक त्यो तिनीहरूले त्यस्तो गर्लान् भनेर त होइन तर त्यो राखेको कुरा चाहिँ फेरि ड्यामेज हुन्छ कि भनेर जति काम सकिएको थियो त्यसका विभिन्न प्रति बनाएको थिएँ मैले अनि ती अरू अरू ठाउँमा पनि सुरक्षित थियो हार्ड डिस्कमा मात्रै होइन कि चाहिँ हार्ड कपी बनाएर बाहिरै पनि राखेको थिएँ मैले होइन यी सबै कुराहरू कपीहरू थिए त्यसरी केही समस्या तपाईँसँग के माओवादीको सम्पर्क थियो आचार्यजी होइन सम्पर्क भन्दा तपाईँले झन्डै माओवादीले जस्तो गरी यो गणतन्त्र संघीयता होइन होइन व्यक्तिगत सम्पर्क भन्ने कुरो कस्तो भनेदेखि अब मेरो चाहिँ बाबुरामजीसँग चाहिँ मेरो विद्यार्थी कालदेखि नै चिन्जानी हो होइन मैले जान्न चाहेको त्यो युद्धकालमा त्यसैले उहाँसँग चिन्जान थिएन भन्ने होइन बेला बेलामा टेलिफोन हुन्थ्यो होइन उहाँ कहिले दिल्लीमा भएको बेलामा पनि टेलिफोन भएको छ कहिले नेपालमै भएको बेला पनि भएको छ होइन मेरो प्रचण्डजीसँग चाहिँ टेलिफोनमा कुरा भएन त्यो बेलामा अब महाराजजीसँग हुन्थ्यो बेला बेलामा अनि उहाँसँग भेट पनि भयो मेरो बाबुरामजीसँग प्रचण्डजीसँग बाबुरामजीसँग अब विभिन्न चरणमा कुराकानी पनि भए युद्धकालमै होइन त्यसैले अब कहिले नेपालमै भेट भयो कहिले भारतमा पनि भेट भयो अब ती कुराहरू अरूको जस्तो बाहिर आउँदै आएनन् अहिलेसम्म तपाईँले ठाउँ कहाँ थियो नेपालमा होइन नेपालमा त बडो अप्ठ्यारो ठाउँहरूमा भेट भएको हो अब मैले अहिले ठाउँ भन्नुभन्दा पनि भारतमा अब उत्तराखण्डतिर भेट भयो होइन विभिन्न ठाउँमा भेट भएको छ अब त्यो म सबै विस्तारमा लेख्दै पनि छु अब लुकाउनु पर्ने कुरो पनि केही छैन होइन होइन त्यसमा चाहिँ पार्टी भन्दा पनि सभापतिसँग मैले ती कुरा कहिले म पहिला भेट्थेँ उहाँलाई पछि जानकारी दिन्थेँ यस्तो यस्तो अब कहिले कहिले उहाँले पनि कुनै काम अराउनुहुन्थ्यो त्यो काम पनि हुन्थ्यो त्यसैले सबै पार्टीको योजना अनुसार भन्ने कुरा होइन आफ्नो पनि अग्रसर जब माओवादीहरू शान्ति प्रक्रियामा आएका थिए त्यस्तै तीन पटक जति भेटघाट भयो होला केही नतिजा निस्क्यो त्यो भेटको होइन त्यसले नतिजा त अब एक प्रकारको निकाल्यो नि काङ्ग्रेससँगको सम्वादलाई तीव्रता दियो पछि अरू साथीहरूले पनि कुरा गर्न थाल्नुभयो त्यही बेलामा पनि अरू साथीहरू पनि भएर पनि भेट भयो कुनै चरणहरू होइन त्यसैले गर्दाखेरि एउटा त्यो बेलामा त त्यो बेलामा यहाँ नेपालमा भएका चाहिँ पश्चिमा देशका राजदूतहरूले माओवादीसँग वार्तै गर्नु हुँदैन भन्ने धारणा सार्वजनिकै गरिरहेको अवस्था थियो काङ्ग्रेस अब एक प्रकारले लोकतान्त्रिक शक्ति भएका कारणले पश्चिमा देशहरूले अलिकति आफ्नो कुरा सुन्ने शक्ति हो कि भन्ने ठान्थ्यो पनि तर त्यो कुरा चाहिँ नमानेर आफ्नै ढिबीमा अगाडि हिँडिरहेको हुँदा उनीहरूले हाम्रो आलोचना पनि गरे त्यसैले त्यो बेला कठिनाइको कुरा थियो तर यो काम छोड्नु हुँदैन भन्ने धारणा भएकै कारणले गर्दा र यसलाई धेरै बढाउनु हुँदैन भन्ने धारणाले गर्दा विभिन्न चरणमा काङ्ग्रेसको अग्रसरतामा वार्ता पनि भएको थियो तर आचार्यजी मलाई लाग्दैन कि यो कुरा कहीँ कतै तपाईँले पनि खुलासा गर्नु भएन आजसम्म होइन र माओवादी र कङ्ग्रेस बीचको सम्पर्क सूत्रका रूपमा
तपाईले पनि काम गर्नु भएको थियो कुनै समय भन्ने कुरा तपाईले हैन अब सम्पर्क सूत्र भनेर त्यस्तो सूत्र त म आफूलाई भन्दिन तर मैले भेट्थे उहाँहरूलाई भेटेको कुरा सभापतिलाई जानकारी दिन्थे के भन्नु हुन्थ्यो प्रचण्ड या भट्टराईले तपाईसँग के भन्नु हुन्थ्यो त्यतिबेला हैन उहाँहरूले भन्ने कुरा के थियो भनेदेखि हामी पनि लोकतान्त्रिक प्रक्रियामा नै आउने हो जुन अब अलिकति अगाडि 58 भन्दा अगाडिको उहाँहरूको अलिकति भिन्दै धारणा थियो 58 भन्दा अगाडि उहाँहरूको सम्पर्क अलि रहस्यमय पनि थियो दरबारसँग पनि थियो भन्ने कुरा उहाँहरूले नि खुलासा गर्नु हाम्रो कार्यगत एकता छ भनेर तर त्यसभन्दा पछाडि चाहिँ उहाँ राजनीतिक पार्टीहरूसँग अब कुराकानी गर्नुपर्छ भन्ने कुरामा उहाँहरूको चाहिँ दृष्टिकोणमा परिणत भएको थियो र धेरैलाई सम्झना छ अथवा धेरैलाई छैन पनि 58 साल जेठ 22 गते 19 गते घटना भएको थियो होइन 22 गते एउटा वक्तव्य निकालेको छ माओवादीले पार्टीले होइन लेख त छँदैछ पार्टीले नै वक्तव्य एउटा के निकालेको छ भने हामी सार्वजनिक हुन आतुर छौँ त्यतिखेर मेरो भनाइ के थियो भने अब माओवादीसँग कुरा हामीले गरिहाल्नुपर्छ औपचारिक रूपले नै घोषणा गर्नुपर्छ भन्ने कुरा थियो तर त्यो कुरा तत्काल पार्टीले सभापतिजीले तत्काल त्यसलाई प्राथमिकतामा राख्नु भएन मेरो भनाइ चाहिँ त्यतिखेरै गर्नुपर्छ भन्ने थियो तर त्यसको केही पछाडि हामी वार्तामा त गयौँ 5-6 महिना पछाडि वार्तामा त गयौँ त्यतिखेरसम्म शेरबहादुरजी सभापति हुनुभएको थियो के अरे प्रधानमन्त्री हुनुभएको थियो होइन त्यो बेलामा हामी वार्तामा गयौँ वार्ता टोलीमा म आफू पनि थिएँ सरकारको तर्फबाट केही मन्त्री साथीहरू हुनुहुन्थ्यो चक्रप्रसाद बास्तोला र म चाहिँ पार्टीको तर्फबाट भनेर दुईजना त्यहाँ मिसाएको पनि थियो 5-सदस्यीय समिति थियो त्यसैले औपचारिक अनौपचारिक सबै किसिमका संवाद गरिया सम्पर्कको कारण पनि हो कि तपाईँ त्यो विचारहरू आफ्नो अलिक बलियो बनाउँदै जानु होइन त्यो भन्दा पनि के हो भनेदेखि मलाई के थियो भने माओवादी पनि लोकतान्त्रिक प्रक्रियामा नआई चाहिँ हुँदैन अब कम्युनिजम नै नेपालमा स्थापना हुने कुनै सम्भावना छैन किन चीनले नै त्यसलाई अब रूपान्तरण गरेर गइरहेका छ त्यसैले आउने बाटो यही नै हो हिजो आन्दोलनमा रहेको जसरी नेकपा एमाले आयो त्यसरी आउने बाटो यही नै हो तर पार्टीको रूपमा आइसकेपछि अलिकति नयाँ सम्भावना बोक्ने नयाँ कुराहरू गर्ने कामलाई पनि यो शक्ति आयो भने मद्दत पुग्छ कि भन्ने चाहिँ लागेको थियो मलाई त्यो अब आचार्यज्यू अब तपाईँको चुनावमा केन्द्रित हौ है आजको नेपालको सबैभन्दा हट विषय नै यही छ काठमाडौँ क्षेत्र नम्बर 5 तपाईँ पुनः उम्मेदवारी दिनुभयो 4 तपाईँ त्यहाँको प्रतिनिधि बन्नुभयो संविधान बनाउँछु भनेर बाचा गर्नुभयो अरू के भन्नुभयो बाटो घाटो पुल पुलेसा यस्तो त बनाउन कमै पर्ने ठाउँ छ होइन कमै बनाउनु पर्ने ठाउँ छ र मैले भने पनि के थिएँ भनेदेखि मैले भने पनि तपाईँलाई मलाई लाग्छ जनताले यसर्थ पनि मत दिए धेरै मतले जित्नु भयो कति हजार फरक थियो 4,245 झन्डै 4,500 तपाईँलाई किन पनि मत दिए होला भन्ने लाग्दछ भने तपाईँ त्यति बेलाको र आजको पनि आकाङ्क्षालाई सम्बोधन गर्ने हैसियत पार्टी कङ्ग्रेसै भए पनि तपाईँ राख्नुहुन्छ भन्ने मानिसले बुझे तर केही पनि पाएन त्यस्तो चाहिँ होइन आशा गरे यदि सबै पाएन नि म स्वीकार गर्छु संविधानै पाएन मूल आशा एकदम एकदम संविधानै पाएन तपाईँलाई संविधानमा जानेको बुझेको जानकार व्यक्तिका रूपमा उनीहरूले माया गरेर भोट दिए होइन संविधान पाएन नि यो सही कुरा हो त्यसका लागि मैले अब लिखित रूपमा माफी पनि मागिसकेको छु जनतासँग भलै मैले मात्रै माफी माग्नुपर्ने कुरा थिएन होला तर मलाई चाहिँ त्यो बढी बिजेको हुनाले मैले चाहिँ माफी लिखित रूपमै मागेँ 2 पुग्न साथै मागेँ 4 पुगेर मागे पनि होइन तर कुरो के हो त्यतिखेर पाएको कुरो चाहिँ के हो भनेदेखि मैले अघि पनि अलिकति भने हामीले त्यतिखेर शान्ति प्रक्रियालाई पूर्णता दिन्छौँ र संविधान बनाउँछौँ भनेर नै हामीले भनेको हो र मैले अझ विशेष गरी मलाई दुईवटा कुरामा मात्रै तपाईँहरूले अहिले मत दिँदा हुन्छ तेस्रो कुरा चाहिँ म खासै धेरै गर्न सक्दिनँ भनेको थिएँ मैले एउटा चाहिँ शान्ति प्रक्रिया र संविधान बनाउने कुरामा म आफ्नो सम्पूर्ण प्रयत्न लगाउँछु र दोस्रो कुरो तपाईँको प्रतिनिधि यहाँ प्रतिनिधिहरूले चाहिँ जनताको इज्जत फाल्ने काम धेरै ठाउँमा भइरहेको छ तपाईँहरूको प्रतिनिधिले तपाईँहरूको शिर निहुरिने काम चाहिँ केही पनि गर्दैन तपाईँहरू ढुक्कसँग मलाई असक्षम भन्न सक्नु होला तर मलाई गलत बेइमान भनेर भन्न नसक्ने स्थिति चाहिँ म बनाउँछु म त्यो आचरणमा बस्ने प्रयत्न गर्छु भनेर तपाईँले विगतमा प्रतिबद्ध जनाउनुभयो हैन अब त्यसमा चाहिँ शान्ति प्रक्रिया चाहिँ गएको संविधान सभाले नै पुरा गर्यो त्यसले नै गर्यो र संविधान बनाउने बारेमा चाहिँ
जुन विषयहरू बहसमा आए त्यो निरर्थक भयो भनेर म भन्दिन. ठिक छ, संविधान बनेन हाम्रो अलिकति हाम्रै. तपाईले काठमाडौँ क्षेत्र नम्बर 5 का जनतालाई अब कन्भिन्स गर्ने आधार के हो त आचार्यजी, भन्नुहोस् त. हैन, अब तपाईलाई फेरि मत दिनुहोस्, जिताउनुहोस्, संविधान बनाउँछु भनेर तपाईँ उही 2064 मा जे भन्नुहुन्थ्यो आज नि त्यही भन्नुपर्ने स्थितिमा ब्याक भयो नि परिस्थिति. होइन, त्यो होइन. तपाईँसँग किन कन्भिन्स हुने उनीहरू व्यक्ति एक लाइन? होइन, म उहाँहरूलाई कन्भिन्स गराउने जबरजस्ती गर्दिनँ. म के भन्छु भनेदेखि जे भएको यथार्थ हो त्यो कुरा म राख्छु. त्यो राखेपछि उहाँहरू आफै कन्भिन्स हुनुहुन्छ, किनभने हरेक व्यक्ति, हरेक घर, हरेक परिवारले यो वर्षमा म यति काम गरौँला भनेर भनिरहेको हुन्छ. अत्यन्त मेहनत गर्ने परिवारले पनि सबै काम गर्न नसकेको अवस्था हुन्छ. त्यसैले गर्दाखेरि उहाँहरूले त्यो यथार्थलाई बुझेर मेरा कठिनाइहरूलाई पनि बुझिदिनुहुनेछ भन्ने मलाई लाग्छ. तपाईँले जित्नुहुन्छ यसपटक चुनाव? होइन, मैले त अब जनताको विश्वास मलाई प्राप्त हुन्छ भन्ने मलाई लाग्छ, र म पूर्ण चाहिँ विश्वस्त नै छु. भलै त्यो निर्णय गर्ने काम जनताको. तपाईँलाई भोट किन दिने आचार्य? होइन, पोइन्टमा भन्दाखेरि एउटा त राजनीति भनेको विकृति र विकारको थलो होइन, त्यहाँ राम्रो गर्ने प्रयत्न पनि हुन्छ भन्नका लागि पनि भोट दिनु पर्यो. तपाईँ त्यस्तो पात्र हो, ठिक छ. अनि अर्को कुरो, आफूलाई भएको कामको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्ने व्यक्ति हामीले प्रतिनिधि बनाउनु पर्छ भनेर नि दिनुपर्छ. किनभने संविधान सभाले निकालेको संविधान दर्पण हेऱ्यो भनेदेखि म भएको समितिमा म कति उपस्थित भएर काम गरेका छु, अरू कसरी उपस्थित भएका छन्. त्यसैले प्राप्त जिम्मेवारीलाई मेहनतपूर्वक र इमान्दारीका साथ निर्वाह गर्ने व्यक्ति पनि हो भनेर दिनुपर्छ. र यिनै दुईटा कामलाई सम्झेर दिँदाखेरि मलाई लाग्छ मोटामोटी पुग्छ भन्ने मलाई लाग्छ. अलिकति पारिवारिक कुरा गर्नु आचार्य, यहाँको जीवन सङ्गिनी नेपालकै एउटा परिचित र स्थापित साहित्यकार हुनुहुन्छ. ताप निकै चर्चित उपन्यास भयो, होइन? तपाईँको केही देन छ उहाँको त्यो आजको जीवन? होइन, मेरो देन भने मतलब अब कस्तो देन भनौँ भनेदेखि, अब उनी विज्ञानको विद्यार्थी, मसँग बिहा हुँदा उनको बिएससी सकिसकेको थियो. लभ म्यारिज हो? होइन, एकदम एक हप्ताको एरेन्ज म्यारिज, एक हप्ताको बिचमा टुङ्गियाको. अब अनि सामान्य हिसाबले उनले एमएससीमा नै आफूलाई दर्ता गरिन, पढाइ त चालु राख्नुपर्छ भनेर. तर उनको एमएससी पुरा भएन, राष्ट्रिय विकास सेवा पनि गइन्, अनि घर गृहस्थीले ढाक्यो. अब केटकेटी बच्चा बच्चीहरू हुन थाले, अनि त्यसपछि यी सबै कुराहरूले गर्दाखेरि उनको पढाइ धेरै अगाडि बढ्न सकेन. साहित्यिक जीवनमा तपाईँको कन्ट्रिब्युसन छ कि छैन मैले यो जान्न चाहेको. होइन, त्यही भएपछि उनी चाहिँ उनको रुचि चाहिँ साहित्यप्रति त्यो बेला नै रहेछ. बिहा हुँदाखेरि उनीसँग एक प्रकारले मलाई उपलब्ध भएको कोसेली के थियो भनेदेखि उनले लेखेका 100 कविता, तर कुनै पनि नछापिएका. तपाईँले पढ्नुभयो त्यो कविता? मैले सबै पढेर त्यसबाट 25 छुट्याएर राखेँ. छाप्नुभयो? अनि छाप्ने भनेको त्यस बिहापछि उनले जब कविता लेखिन् त्यसमध्येबाट 2 र अनि अरू सबै नयाँ लेखेका कविताहरूको पहिलो सङ्ग्रह मैले छापेँ. त्यसपछि मैले उनको किताब केही छाप्नु परेन. मन परेको 2 थियो होला, होइन? होइन, मलाई अहिले लाइन त ठ्याक्कै आउँदैन. अब जे होस्, शीर्षक याद छ तपाईँलाई? मैले मलाई देखेँ भन्ने कविता छ एउटा. कुन कविता सङ्ग्रहमा? यो सीमान्त अनुभूति भन्ने उनको पहिलो कविता सङ्ग्रहमा छ. त्यसपछि सहयोग गर्नु परेन? त्यसपछि चाहिँ न मैले छपाउनलाई सहयोग गर्नु पर्यो, सबै यहाँका प्रतिष्ठित प्रकाशकहरूले नै छापे. पहिलो चाहिँ मैले छपाएको, मैले नै प्रुफ हेरेको, मैले नै सबै थोक गरेको. अब अर्को कुरो, उनले चाहिँ त्यस पछाडि नेपाली भाषा साहित्य औपचारिक रूपले पढ्न थालिन्, बिए पास गरिन् प्राइभेट रूपमा, एमए पास गरिन् प्राइभेट रूपमा, राम्रो अङ्क लिएर आएर, अनि उनको चाहिँ साहित्यिक सामर्थ्य मैले त्यसबाट देखेँ. मैले गत वर्षको सेप्टेम्बरमा म सिडनी पुगेको थिएँ. तपाईँको छोरी त्यहाँ पढ्नुहुन्छ, उहाँले बुवाले टाइम अलिक कम दिनुहुन्थ्यो, आमा चाहिँ ज्यादै आदर्श परिवारमा हामी हुर्केका हौँ भन्नुहुन्थ्यो. त्यस्तो त होइन होला, उसले अब आफ्नो बाबुआमाको राम्रै कुरा गर्ने भए, होइन? सामान्य नै हो, हामीले पनि अब दुःख सुख गरेर नै हुर्काएको उनीहरूलाई. हामी 2 मात्रै भएर पनि कतिपय क्षणमा हुर्काउनु पर्यो. आमा त हुनुहुन्थ्यो मेरो, तर उहाँ अलि सक्ने अवस्थामा हुनुहुन्थेन, त्यसैले सबै कुरा दुःख सुख गरेरै हुर्काएको हो उनीहरूलाई. तैपनि उनीहरूलाई चाहिँ त्यस्तो कुनै प्रकारको
चाहिँ अभाव मायाको अभाव चाहिँ हुन हामीले दिया होइन अर्थको त अभाव चाहिँ उनीहरूले व्यवहारे तर मायाको अभाव चाहिँ हुन दिया होइन दिया होइन तर आचार्यजी मैले धेरै नेताहरूको पारिवारिक पृष्ठभूमि उनीहरूको आजको पारिवारिक अवस्था हेरेको छु पारिवारिक संयोजन संरचना पारिवारिक मूल्य मान्यताहरू बुझेको छु धेरै नेताहरूको पारिवारिक अवस्था हेर्ने हो भने भौतिकवादप्रति बढी लगाव लगाइदिने अनि आजको पुस्ता बच्चाहरूका लागि त्यससँग सम्बन्धित मूल्य मान्यताहरू विकास गरिदिने यो मानवीय संवेदनाहरूबाट टाढा हुँदै गएको त्यस्तो देख्छु तपाईँको परिवारमा यस्तो के छ भन्नुहोस् त होइन अब मैले चाहिँ अब सकेसम्म एउटा हामीले दिने भनेको एउटा मूल्य दिने हो संस्कार संस्कार दिने हो हामीले सिकाए पनि त्यही हो हाम्रो चाहिँ अभिभावकहरूसँग होइन त्यसैले गर्दाखेरि अब दुःख त अब गर्नै पर्छ मेरो ठुली छोरीले पनि बाह्र कक्षा पढेपछि काम गरेर नै आफ्नो अध्ययनलाई सिद्ध्याएको हो अब सानी छोरी यहीँ बसेर पढी तर उसले पनि बाह्र कक्षा पास गरेपछि कामै गरेकी हो कामै गरेकी हो हामीले त्यसपछि उसको फी हामीले आफ्नो आमदानीबाट तिर्नु परेन उसैले आर्जन गरेर तिरेकी हो त्यस्तै गरिहाल्नु पर्दैन थियो होला ऊ पढ्छु मात्रै भने भए पनि हुन्थ्यो होला तर काम गर्ने कुरामा चाहिँ विश्वास गर्नुपर्छ भन्ने एउटा मान्यता हो सामान्य आफूले सकेको काम अहिले पनि गर्नै पर्छ भन्ने विश्वासमा हो बिपीले भन्नुभएको जस्तै तपाईँले आम नेपालीलाई तपाईँको हैसियतमा पुर्याउन सक्नुहुन्छ लक्ष्य त त्यही नै हो त्यसैले आफ्नो हैसियत पनि धेरै उताउलो ढङ्गले नबढोस् भन्ने मेरो चाहिँ सतर्कता छ किनभने आफू मात्रै माथि पुगाउँला र अरू धेरै तलै परिरहलान् भन्ने चिन्ता पनि छ त्यसैले उद्देश्य त त्यही हो तर अब मान्छेहरू अब बिपी पनि आफ्नो कार्यकालमा अब धेरै पटक मुलुकको नेतृत्व गर्न सक्ने स्थितिमा रहनु भएन विचारले त नेतृत्व गरिरहनु भयो तर कार्यकारी नेतृत्व उहाँले पनि त्यही 18 महिना गर्नुभएको हो अब मलाई पनि कार्यकारी नेतृत्व गर्ने समय जुर्छ जुर्दैन त्यो मलाई थाहा छैन तर मेरो मूल्य र विचारलाई चाहिँ प्रवेश गराउने जहाँ सकिन्छ त्यहाँ प्रवेश गर्ने घरमा सकिन्छ घरमा गर्ने आफ्नो पार्टीमा सकिन्छ पार्टीमा गर्ने समाजमा सकिन्छ समाजमा गर्ने मेरो प्रयत्न पनि त्यही हो अरू कुरा त पछि भविष्यले देखाउनु हो मङ्सिर 4 पछि म तपाईँलाई सभासदको हैसियतमा देख्न सक्छु त आचार्यजी अब त्यो चाहिँ जनताको निर्णयमा आधारित कुरा तपाईँको कन्फिडेन्सको लेभल मेरो त म पूर्ण रूपले फेरि तपाईँको समक्ष चाहिँ जनताको प्रतिनिधिका रूपमा आएर फेरि तपाईँले मौका दिनुभयो भने फेरि बोल्ने अवस्था आउनेछ भन्ने मलाई लाग्छ अवश्य मैले मेरो 4 वर्षको संविधान सभाको कालमा मेरो टेलिभिजनमा 500 भन्दा बढी व्यक्तिहरूसँग झन्डै 1200 अन्तर्वार्ताहरू गरेछु आचार्य मैले आज तपाईँलाई यसर्थ पनि सम्झेँ कि मैले गरेका अन्तर्वार्ताहरू अन्तर्वार्ता दिने व्यक्तिहरू मध्येमा केही सम्झनयोग्य नाममा तपाईँ पनि एकजना हो अब त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद दिन्छु म अब तपाईँले सम्झन योग्य ठान्नुभयो मैले त अब सामान्य नै जस्तो बिहे जस्तो लागेको हो होइन तैपनि तपाईँले सम्झन योग्य ठान्नुभयो त्यो मेरो लागि खुसीको कुरा हो तपाईँको सादगी र इमान्दारी त नेपाली राजनीतिमा एउटा मानक हो र यो धेरैले अनुकरण गरौँ तपाईँ चुनाव जित्नुहोस् एबिसी टेलिभिजनको यहाँलाई हार्दिक शुभकामना छ र विजयादशमीको पनि शुभकामना तपाईँ धन्यवाद दर्शक महानुभावहरू क्रस चेकमा आज मेरो अतिथिको रूपमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता नरहरी आचार्य काठमाडौँ क्षेत्र नम्बर 5 को संविधान सभा सदस्यका लागि उम्मेद्वार क्रस चेक यही समाप्त हुन्छ बिदा दिनुहोस् नमस्कार